किन रुको बढ्यौ? मम्मीको याद आयो? मेरो छोरीलाई माया गर्ने चाहिँ पाए भने मम्मीको याद आयो? आसु पुछ अहिले किन रुको बढ्यौ? मम्मीको याद आयो? तपाईँले अनि के अरे उयो भन्नुभयो नि त नि, मतलब मम्मीले चिन्नुहुन्छ अन्त जिस्किनु भएको, तर मतलब चिन्नु मम्मी हुनुभएको भए चिन्नुभएको झन् कति खुसी हुनुहुन्थ्यो नि, मेरो मेरो छोरीलाई माया गर्ने चाहिँ पाएँ भनेर। आँसु पुछ अहिले? पुछ्दैछौ यो आफै गएको एक्कासी बुढी विचार नगर्नु, तपाईँ हुँदै हुन्छ नि ला मेरो घेनु बल्ल बल्ल कति कति पछि मेरो कुरा कतै पनि बिग्रो। कहाँ जानु लागेको हामी मेला? आज हामी चाहिँ कति पछि म मेला जाँदैछु, यहाँको मेला लागिरहेछ त्यही मेला जाँदैछु, नगएको कति भइसक्यो अब म बाहिर। हेलो एभ्रीवन, वेलकम ब्याक टु आवर च्यानल, र फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा, र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि जो जसले मेरो भ्लग हेरिराख्नु भएको छ सबैजनालाई धेरै धेरै माया, अनि आएन म धेरै पछि भ्लग लिएर आएको छु किनभने अलिकति कामको व्यस्तताले गर्दाखेरि चाहिँ मैले डेली हजुर खोइ छैन उडेको कहाँ उडेको छ होइन त्यस्तो अहिले त्यस्तो नभन्नु है। अनि त्यही व्यस्तता गर्ने गर्दाखेरि ल्याउन पाएको थिइनँ, सो अब ल्याउने तयारी गर्दैछौँ होइन भ्लग पनि रेगुलर। अनि अहिले चाहिँ हामी म चाहिँ रेडी भएर बसिरहेको छु यहाँ, किनभने आज धेरै पछि म पनि त्यति यताउति हिँड्नै पाएको थिइनँ अब अलिकति आफ्नै कामले गर्दाखेरि। अनि आज चाहिँ बल्ल बल्ल यहाँ के भन्छ पत्रीमा चाहिँ दिदी ए ला दिदी अरे बुढा के पो मेला हो यो चासोक्तङनाम आज उधौली पनि हो, सो उधौली उभौलीको पनि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना होइन। अनि के भन्छ चासोक्तङनामको पनि धेरै धेरै शुभकामना। अनि यहाँ चाहिँ उधौली उभौलीको भन्दा पनि चासोक्तङनामको चाहिँ मेला लागिरहेछ, सो त्यहाँ जान आँटेको छु मेरो बुढासँग अनि बहिनीहरूसँग आउनुहुँदैछ बहिनीहरू। अनि अब हेरौँ कस्तो छ, धेरै पछि बाहिर निस्किँदैछु कस्तो छ, नत्र म पत्री घुमेकै थिइनँ नि त होइन, मेलातिर हतपत हिँड्छु त हिँड्दिनँ नि त म, यहाँ चाहिँ मेरो ह्यान्डसम बुढा कहाँ गएको तपाईँ? अनि बहिनीहरू आउँदैन? अनि बहिनीहरूसँग अब चाहिँ हामी जान्छौँ, म तपाईँहरूलाई उहाँको माहौल देखाउँछु है त। साथीहरू हामी चाहिँ अहिले मेला पुगिसक्यौँ, यहाँ देख्न सक्नुहुनेछ के भन्छ अब चाहिँ डान्स पनि हुन आँटेको छ होइन, च्याब्रुङहरू हुन आँटेको रहेछ। अनि यहाँ चाहिँ स्टेज पनि बनाएको छ, यहाँ चाहिँ पुरा प्रोग्राम हुने ठाउँ रहेछ यो चाहिँ। अनि मेला चाहिँ अलिकति मुनि लागिरहेछ, म तपाईँलाई देखाउने नै छु। अनि हामीले चाहिँ अब कता मेला लागेको हामीलाई मजाले थाहा थिएन, अनि त्यसले गर्दा प्रिन्सलाई पर्खिरहेको थियौँ, प्रिन्स आउँदै हुनुहुन्छ हामीलाई लानुको लागि। हाम्रो बहिनीहरूको चाहिँ भर्खर इन्ट्री भएर चाहिँ होइन, कति टाइम लगाएको कति टाइम लगाएको एकछिन कसरी खानुपर्छ अरे बुलाइ लाउँदाखेरि सम्पन्न भएको हुँदाखेरि सम्पूर्ण सृजना स्मृति धारिमान समूहका चारै सदस्यहरूमा जानकारी गराइन्छ। बहिनी के हेर्यौ त्यसरी? हेलो, कस्तो लाग्यो त लिम्बूको मेला हजुरहरूलाई?
ल्याउने पनि छु चाँडै तर प्लिज सबैजना कसैले पनि माया नमार्दिनु होला पहिले जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला अब चाँडै फेरि म आउँदैछु त्यही हो अनि प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला माया गरिदिनु होला है त अनि अहिलेको लागि चाहिँ अब म सुत्न लागेको प्रिन्स चाहिँ यहाँ अब मेला गएर अघि त आउनुभएको अघि भर्खर अनि एकछिन गेम खेल्नु हुँदैछ म चाहिँ सुत्छु अब ओके साथीहरू सो जो जसले मेरो भिडियो लास्टसम्म हेर्नु भयो सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला अहिलेलाई बाई बाई गाइस लभ यु अल गुड नाइट